अवसर दिएर हेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दियौं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृंखलामा पनि उपस्थित भइसकेका छौं। यस कार्यक्रममा हामीले विशेष गरी कुनै पनि क्षेत्रमा निरन्तर लाग्नुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौं। जो महिला जुन क्षेत्रमा निरन्तर सक्रियतापूर्वक लाग्नु भएको छ, उहाँसँग रहेर, उहाँको व्यक्तिगत जीवनसँग सँगै नजिक रहेर र उहाँले गर्ने कार्यक्षेत्रसँग हामी नजिक रहेर कुराकानी गर्ने गर्छौं। आज पनि हामीसँग त्यस्तै एकजना महिला हुनुहुन्छ, उद्यमी महिला भनेर यहाँहरूको माझमा म चिनाउन चाहन्छु, जो चाहिँ समाजमा केही गर्नुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नु भएको छ र आफ्नो लागि सँगसँगै समाजमा रहेका अन्य महिलाका लागि पनि केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नुभएका उद्यमी महिला आज हामीसँग हुनुहुन्छ, राधिका नेउपाने। उहाँसँगै रहेर उहाँको व्यक्तिगत जीवन र उहाँको कार्यक्षेत्रसँग हामी नजिक रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई राधिकाजी कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? आराम छु हजुर। अनि यहाँ एउटा समाजमा अन्य सामान्य महिलाभन्दा केही कदम अगाडि बढ्नुभएको एउटा महिला हुनुहुन्छ हैन? यसरी केही गर्नुपर्छ भन्ने सोच, प्रेरणा कसरी जाग्यो यहाँलाई? मलाई पहिल्यैदेखि नै, सानैदेखि केही गर्नुपर्छ, महिला भएर पनि अगाडि बढ्नुपर्छ, समाजमा केही गर्नुपर्छ भन्ने चाहिँ एकदमै मेरो मनमा चाहिँ आकाङ्क्षा जागिरहन्थ्यो। र म जब आफ्नो घर धन्दा सकेर म समाजमा मैले केही गर्नुपर्छ भनेर निस्केर म निरन्तर समाजकै लागि मैले सामाजिक कामहरू धेरै गरिरहेको छु। त्यो मेरो एउटा इच्छा पनि हो। एउटा हुन्छ नि कहीँ कसैलाई देखेर हैन, अथवा कसैले भनेर तिमी यस्तो गर्नुपर्छ गर है भन्ने, यदि कुनै व्यक्ति पनि हुनुहुन्छ होला, नभए कसैको देखेर पनि हुन्छ हैन, विभिन्न त्यो प्रेरणाको स्रोतहरू हुन्छ नि। त मैले भन्न खोजेँ त्यस्तो के कुन चाहिँ स्रोतले, कुन चाहिँ प्रेरणाले गर्दा चाहिँ यहाँ यसरी अगाडि बढ्न सक्नुभयो, अगाडि बढ्नुभयो भन्न खोजेँ मैले। विद्यार्थी जीवनबाट नै म समाजसेवा गर्छु, म राजनीतितिर लाग्छु भन्ने मेरो चाहिँ एकदमै एक नम्बर इच्छा चाहिँ थियो। त्यसपछि मेरो घर परिवारको पनि मैले सहयोग हरपल हरक्षण मैले पाइराखेँ। सायदै यो सहयोग, घर परिवारको सहयोगले नै होला मलाई आफ्नो मनमा चाहिँ इच्छा जागिराखेको र म अगाडि बढिरहेको घर परिवारकै सहयोगले होला जस्तो लाग्छ मलाई। तर यो गर्नुपर्छ भनेर भन्दा पनि म आफूले केही गर्नुपर्छ भन्ने मेरो मनबाट जागेको कुरा हो। हजुर, घर परिवारको सहयोग भन्नुभयो। यहाँ विवाहित हुनुभन्दा अगाडिबाट यहाँलाई घर परिवार अथवा माइतीले सहयोग गर्नुभयो कि विवाह भए पश्चात यहाँलाई घर परिवारले सहयोग गर्नुभयो? कसरी चाहिँ अगाडि बढ्नु भएको? विवाह पहिला त बरु मैले समाजसेवा त्यति गर्ने समय पाइनँ, किनभने 15-16 वर्षको उमेरमा बिहा भयो। त्यति बेलासम्म पढियो, विद्यार्थी जीवन नै भयो। र इच्छा चाहिँ थियो, समाजमा देख्थेँ मैले महिलाले पनि केही गर्नुपर्छ भन्ने मैले उदाहरणहरू देखिरहन्थेँ। बिहा भएपछि आफ्नो पारिवारिक जीवनमा मैले आफ्नो समय निकालेर त्यसपछि मलाई एकदमै अब मैले केही गर्नुपर्छ, म खाली बस्नु हुँदैन, समाजको लागि केही गर्नुपर्छ, महिलाले पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने इच्छा चाहिँ मेरो मनबाटै जागेको। विशेष गरी विवाह भए पश्चात चाहिँ यहाँ यसरी समाजमा अगाडि बढ्नुभयो। हजुर हजुर। पक्कै पनि यहाँलाई यहाँको परिवारले जसरी सहयोग गर्नुभएको छ त्यस्तै सहयोग अन्य महिलाहरूले पनि पाउनुभयो भने, हुन त धेरैले पाइरहनु भएको छ अहिलेको समयमा, र अझै पनि जति महिलाहरूले पाउनुभएको छैन उहाँहरूले पनि पाउनुहुनेछ भन्ने हामी आशा गर्छौँ। र यहाँको कुरा गर्दाखेरि हैन, अहिलेको ताजा अवस्था के छ, के गर्दै हुनुहुन्छ हाल यहाँ? मैले सुनोल नगरपालिकाको 12 नम्बर वार्डमा म उद्यम केन्द्रको अध्यक्ष। तालिम, विभिन्न तालिमहरू दिने क्रममा अहिले सिलाइ कटाई दिइरहेको छ। आज 5 वर्ष भयो हामीले सुरु गरेको। सिलाई कटाई पहिला सुरुमा 56-57 जनालाई सिलाई कटाई तालिम दिइयो। त्यसबाट 20-22 जना हामीले सफल उद्यमी बनाएर निकाल्न सफल भयो। त्यसपछि जुत्ता चप्पलको तालिम दिइयो, 25-26 जनालाई दिइया थियो। त्यसमा पनि 6-7 जना हामीले उद्यमी व्यापारी बनाउन चाहिँ सफल भयो। त्यसपछि बुटिक तालिम दिइयो, बुटिकमा पनि त्यतिकै सफलता पाउनु भएको छ, गर्नु भएको छ उहाँहरूले। अहिले फेरि हामी सिलाई कटाईकै अब तालिम चलिरहेछ, 40-41 जना छन् अहिले पनि सिलाई कटाई चलिरहेछ, हामी दिइरहेछौँ, चलिरहेछ तालिम। हजुर, अब यहाँनिर के कुरा जोड्नु मन लाग्यो भने हैन, यहाँ चाहिँ अगाडि बढ्नु भएको छ एउटा महिला भएर हैन, र यो महिला भएर अगाडि बढिरहँदा महिला भएकै कारण कतिको दुःख असहज भएको छ या सहज भएको छ, के महसुस गर्नु भएको छ? यसरी यो जीवनमा चाहिँ यो अवस्थासम्म आइपुग्दाखेरि हैन कस्तो महसुस गर्नु भएको छ यहाँले? महिलाको लागि सहज छैन कुनै पनि ठाउँमा काम गर्नको लागि, केही गर्नको लागि, अगाडि बढ्नको लागि हामीले धेरै परिस्थितिलाई चाहिँ सामना गर्नुपर्ने हुन्छ हैन। त्यो कुरा गर्दा चाहिँ यहाँलाई यो महिला भएको कारण दुःख भयो या सहज भयो के महसुस गर्नु भएको छ त? सहज भन्ने कुरा त आफैले बनाउने हो रहेछ, सहज त महिलालाई कहीँ कतै छैन। हजुर, महिला एउटा किचनमा काम गरेर मात्रै सीमित भएर बसेका महिलाहरू पनि छन्। कोठाभित्र महिलाको मेकअपको सामान, श्रृङ्गारको सामान देखाएर सडकमा चाहिँ महिलाको चाहिँ जमात देखाउने मात्रै हाम्रो प्रवृत्ति बढिरहेको छ हैन, त्यही हामी जान्दै आएका छौँ। यसलाई चिरेर अगाडि बढ्न त थोरै सङ्घर्ष त गर्नै पर्छ। घरको काम सकेर बालबच्चा हेरेर हिँड्ने बेलामा पाहुनापाछा आएका हुन्छन्, तिनीहरूलाई पनि सबै मिलाएर हैन आफ्नो समय निकालेर आफूले नै गर्नुपर्छ। यो समय त अरूले दिने कुरा होइन, समय आफूले मिलाएर गर्ने हो। यसमा बाधा अड्चनहरू आउँछन्, यसलाई पनि चिरेर हिँड्न सक्नुपर्छ। हजुर, धेरै बाधाहरू चाहिँ हुन्छ। कस्तो महसुस गर्नुभयो त? कतिको दुःख या सुख? कहिलेकाहीँ हुन्छ नि, ओहो मैले त यस्तो गरेँ, म सामान्य महिला सरह म घरमै यतिकै केही गरेर बसेको भए पनि मलाई अलिकति सहज हुन्थ्यो होला, मैले यस्तो गरेँ मलाई गाह्रो भयो भन्ने त्यस्तो कहिले यहाँलाई महसुस भयो कि भएन? छैन, त्यस्तो कहिल्यै हुँदैन। म दिदीबहिनीको बिचमा गएर केही गर्न नसक्ने, आर्थिक अवस्था कमजोर भएका महिलाहरू हैन, अब हातमा सिप नभएका महिलाहरू छन्, केही गर्न पाए हुन्थ्यो, हामी पनि केही सिक्न पाए हुन्थ्यो भनेर केही सिप नसिकेका महिलाहरू छन्। तिनीहरूको बिचमा गएर तिनीहरूलाई तालिम दिन पाउँदा त मलाई एकदमै गर्व लाग्छ, एकदमै म खुसी हुन्छु हैन। त्यसमा मैले किन गरेँ, यो मलाई दुःख भयो भने जस्तो मलाई फिल चाहिँ हुँदैन। हामी पनि चाहन्छौँ यहाँ चाहिँ एउटा क्षमतावान महिला भएर अगाडि बढ्नुभएको छ, विगतका दिनमा त्यस्तो महसुस गर्नु परेन र अब आगामी दिनमा पनि त्यस्तो महसुस गर्न नपरोस् हैन। यहाँ चाहिँ एउटा क्षमतावान महिला बनेर अन्य सामान्य महिलाको अगाडि पनि यहाँ उभिएर हिँड्न सक्नुहुनेछ, हामी यो आशा अनि कामना गर्छौँ हैन। यहाँले यो महिलाका लागि विभिन्न किसिमका सिपहरू बाहेक हैन उनीहरूको हक हितका लागि चाहिँ के कस्तो भूमिका खेल्नु भएको छ त? हक हितको लागि महिलाहरू चाहिँ धेरै महिलाहरूलाई दमन छ हैन, धेरै गाह्रो छ। घरमा पनि त्यही तालिम सिक्न आउने क्रममा पनि आज हाम्रो घरमा रोपाई भयो भने, केही मेलापात छ भने हामीलाई गाली गर्नुहुन्छ, आउन दिनुहुन्न भन्नुहुन्छ। त्यो तपाईहरूले मिलाएर म यो सिप सिक्दैछु, भोलि बिहान म तपाईहरूलाई पनि कमाएर घर खर्च चलाउन सक्छु, तपाईँहरूलाई म सहयोग गर्न सक्छु भनेर आफूले केही कुराहरू राखेर घर परिवारलाई चाहिँ कन्भिन्स गराएर आउनुहोस्। नबोली हुँदैन, महिला बोलेरै थाहा हुने हो, बोल्नुहोस्। यसरी घरमा चाहिँ छोड्नै नमिल्ने छ, काम पर्यो, बिरामी हुनुभयो कोही भने तपाईँहरू ठिक छ म आज 1-2 दिन बिदा लिन्छु भनेर बिदा लिएर बस्नुहोस्, घर पनि बिगार्न भएन हैन। घर हेर्दै गर्दाखेरि आफूले पनि फाल्तु समयमा केही सिक्नुपर्छ भनेर आउने हो। सबै कुरा मिलाएर अगाडि बढियो भने भोलि बिहान आफूलाई कहीँ कतै कठिनाइ हुँदैन। सायद मलाई म यति काम गर्दै हिँड्ने क्रममा मलाई चाहिँ कठिनाइ नआएको सायदै मैले मिलाएर हिँडेर हो कि जस्तो पनि लाग्छ। आफ्नो समय अनुकूल परिस्थिति सबै बुझेर हैन त्यही अनुसारले काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले उहाँहरूलाई पनि हौसला दिन्छु। हजुर, उहाँहरूले हुन्छ, हामी खुसी छौँ। म्याडमले यसो भन्नुभयो भने हामी एकदमै हामी त एकदमै खुसी छौं मैडम देखि भन्ने कुराहरु पनि गर्नुहुन्छ उहाँहरुले। हजुर राधिका जी, यहाँले अघि पनि भन्नुभयो हैन विभिन्न किसिमका तालिमहरु यहाँले सुनाउनु भएको थियो हैन। महिलालाई यी विभिन्न किसिमका तालिमहरुको त आवश्यकता पर्छ, तर सबैभन्दा चाहिँ महिला कसैको अगाडि निडर भएर बोल्नको लागि पनि आवश्यक हुन्छ हैन। यदि हामी बोल्न सक्दैनौ भने हामीमा जुनसुकै सिप क्षमता भए पनि हामीलाई गाह्रो हुन्छ हैन। त्यो हामी सबैले महसुस गरेको कुरा हो। ती विभिन्न किसिमका ती सिपहरु बाहेक हैन महिलालाई बोल्नको लागि अघि बढाउनको लागि चाहिँ कस्तो तालिमहरु यहाँले दिनुभयो कि दिनु भएन कि के छ? बोल्नको लागि तालिम हामीले दिइया छ, एक दुई पटक दिइयो। हजुर, तर सबै पर्नु भएको छैन त्यसमा। कोही कतै अलि अगाडि बढेको महिलाहरूलाई कसैले इच्छा पनि नराख्ने हुन्छन् फेरि। अब पनि हामी त्यो दिने क्रममा चाहिँ हामी सोचिरा छौं कतिको महसुस गर्नु भएको छ। त्यो महिलाको लागि विभिन्न किसिमका यी सिपमूलक तालिमहरू बाहेक महिलाहरू चाहिँ कसैको अगाडि दुई चार जना मान्छेको अगाडि बोल्न निडर भएर बोल्नको लागि आवश्यक पर्छ भन्ने चाहिँ यहाँले कतिको महसुस गर्नु भएको छ? यो अवधिसम्म यहाँले काम गरेर हेर्नुभयो, धेरै महिलाहरूलाई चाहिँ यहाँले तालिमहरू दिनुभयो हैन, धेरै महिलाको बीचमा बसेर काम गर्नु भएको छ, कतिको महसुस गर्नु भएको छ यहाँले? त्यो त एकदमै महसुस गरेछु मैले। त्यो बोल्नै पर्छ, नबोली कहीं कतै केही हुँदैन। उही बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने चाहिँ बोल्नु त पर्छ नै। अगाडि गएर नबोलेसम्म कहीं कतै समस्याको हल हुँदैन, बोल्नु पर्छ। तर तालिम सिकाउने क्रममा पनि बोल्नै नसक्ने, एकदमै लजाउने, एकजना व्यक्तिको अगाडि बोल्न नसक्ने महिलाहरू पनि तालिम सिक्दै सिक्दै जाँदा त 50-60 जनाको जमातमा सिक्ने क्रममा बोल्ने क्रममा। अब हामी कार्यक्रम उद्घाटन गर्छौं, समापन गर्छौं हैन, त्यस्तो कार्यक्रमहरुमा गर्दै गर्दै जाँदा उहाँहरू पनि धेरै चलाक त बन्नुहुन्छ, तर अझै बन्नु पर्छ भन्ने चाहिँ हामीले सोचेका छौं। तालिम हामी राख्ने मनस्थितिमै छौं। हजुर हजुर, पक्कै पनि हामी आफ्नै घरमा पनि यदि बोल्न सक्दैनौं भने हैन हामी आफ्नो कुरा राख्न सक्दैनौं, पछाडी पर्छौं हैन। हामीलाई सधैँ पीडा मात्रै हुन्छ भनिन्छ नि। केही कुरा हामीले व्यक्त गर्यौं भने हाम्रो मन हल्का हुन्छ, यदि हामीले व्यक्त गरेनौं भने हामी भित्रभित्रै पीडामा रहन्छौं भनेर जुन चाहिँ यहाँले पनि महसुस गर्नु भएको छ। घर परिवारमा पनि बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने हामी भयौं भने हामीलाई सहज हुन्छ। समाजमा त झन् त्यसको एकदमै आवश्यकता छ। हामी चाहन्छौं यी अन्य सिपहरु सँगसँगै यहाँले चाहिँ यो महिलाहरूलाई बोल्नका लागि पनि निडर, दुई चार जना मान्छेको अगाडि बोल्नलाई निडर बनाउनु हुनेछ, त्यस्ता किसिमका तालिमहरू दिनु हुनेछ भन्ने हामी पनि आशा गर्छौं। र अघि भर्खरै कुराहरू आइसके हैन, विभिन्न किसिमका तालिमहरू दियौं भनेर। अहिलेसम्म त्यस्ता तालिमहरू चाहिँ कति महिलाहरूलाई दिनुभयो त? कति महिलाहरूले चाहिँ अहिलेसम्म आफ्नो जीवन परिवर्तन गर्नुभएको छ जुन यहाँको कारणले? पहिलो वर्ष हामीले तालिम दिँदा 56-57 जना हुनुहुन्थ्यो। 20-22 जना जति उद्यमी बन्नु भएको छ। हजुर, उहाँहरूले सटर खोलेरै मेसिनहरु राखेर कपडाहरु सिलाउन सक्ने हुनुभयो, व्यवसाय रूपमै तयार हुनु भएको छ। त्यसपछि हामी जुत्ता चप्पलको 26-27 जनालाई सिकाए थियौं, त्यसमा 7 जना 8 जना निस्किनु भयो। उहाँहरूले बनाउनै सक्नुहुन्छ, व्यापारी हिसाबले गराउनुहुन्छ। हजुर, त्यसपछि पनि हामी सिलाई कटाई अघिल्लो वर्ष हामी 35-36 जनालाई दिएका थियौं, त्यसबाट पनि हामी 11-12 जना हामीले उद्यमी बनाएर निकाल्न सफल भयौं। अहिले हाम्रो 1 महिना 1.5 महिना भएको छ उद्घाटन भएको, अहिले पनि 40-41 जना हुनुहुन्छ। हजुर, अवश्य उहाँहरूले पनि अब तालिम प्राप्त गरिसकेपछि अझै हामी अरु 3 महिना दिन्छौं एडभान्स कोर्स, त्यसपछि उहाँहरू पनि 12-15 जना त अवश्य निस्किनुहुन्छ। हजुर, उहाँहरूले आफ्नो घरको कपडा सिलाउन सक्ने, बाहिरको कपडा आयो भने चाहिँ सिलाउन सक्ने हुनुभयो भने उहाँहरूलाई एकदमै सहज होला, घर परिवारमा सहयोग होला हैन। उहाँहरू खुसी हुनुहुन्छ एकदमै। अब एउटा सामान्य महिला हुनु र नेतृत्वमा रहेर जस्तो यहाँले जस्तै गरेर हैन समाजमा हिड्नुमा चाहिँ के फरक पाउनु भएको छ यहाँले, यहाँको अनुभवको आधारमा? त्यो त एकदमै फरक छ। म एकदमै गर्वको साथ भन्नुपर्छ, घरमा मात्रै सीमित भएर खाना पकाउने, बालबच्चा मात्रै हेर्ने, घरकै धन्दामा मात्रै सीमित हुनु र नेतृत्व नै गरेर हिड्नुमा त धेरै जमिन आसमानकै फरक छ। बाधा व्यवधानहरू सबै आएर पार गर्दै हिड्न परे पनि तर समाज में आफ्नो नाम आफ्नो साथी आफ्नो पहिचान हैन फल्ना को छोरी फल्ना को बुहारी फल्ना को श्रीमती फल्ना को मम्मी अनि फल्नु भनेर चिनिनुमा त धेरै ठूलो कुरा छ। कसैको नाम जोडिएर चिनिनु भन्दा स्वयं आफ्नै नामले चिनिनुमा धेरै गर्व लाग्छ। यो चाहिँ एकदमै ठूलो कुरा हो। महिलाहरूले यो गर्नुपर्छ, अगाडि बढेर काम गरेर आफ्नो नाम राख्नुपर्छ भन्ने सोच मेरो हो। हजुर हजुर। अब यहाँले चाहिँ धेरै महिलाको लागि अगाडि बढ्नु भएको छैन, तर पनि हाम्रो समाजको कुरा गर्दाखेरि अझै पनि धेरै महिलाहरू घरभित्रै बस्न बाध्य हुनुहुन्छ, चुलो चौकोमै मात्रै सीमित हुनुहुन्छ हैन। यहाँले काम गरेको क्षेत्रमा चाहिँ कतिको परिवर्तन आएको छ त? कति महिलाहरू चाहिँ अझै त्यसरी चुलो चौकोमै मात्रै सीमित हुनुहुन्छ या कम हुनुहुन्छ कि कस्तो छ अवस्था? पहिलाको तुलनामा र अहिलेको तुलनामा त धेरै फरक आइसकेको छ है। अहिले त सायदै घरमा चुलो चौको गरेर मात्रै बस्ने महिलाहरू त हाम्रो एरियामा चाहिँ कमै होला। भेटिन एक दुई यस्तै भेटिएला नै पनि गाह्रो छ भेट्नलाई। उहाँहरू बाहिर निस्केर हामी पनि केही गर्नुपर्छ, सिक्नुपर्छ। ओहो हामीले त यसरी बसेरैछौँ, अँधेरोमा रहेछौँ हामी, हामी थाहा पाइएन, पहिला बुझिएन, घर परिवारको कुराहरू अब हामीले सहयोग पाइएन भन्ने कुराहरू गरेर उहाँहरू धेरै बाहिर निस्किनु भएको छ। उहाँहरूले गर्नु भएको छ, घर पनि मिलाउनु भएको छ, आफ्नो सिप पनि खाली समयमा सिक्नु भएको छ हैन। हजुर। 10 बजे बच्चाहरू पठाएर 4 बजेसम्म जुन खाली समय थियो त्यो समय चाहिँ सदुपयोग गरेर आफ्नो सिप सिक्नु भएको छ। राम्रो छ। जस यहाँले काम गरेको क्षेत्रमा चाहिँ महिलाहरू साच्चीकै परिवर्तन हुनु भएको छ। परिवर्तन भएको छ, धेरै परिवर्तन। जस्तो यहाँ एउटा सिप सिकाउने बाहेक हैन वित्तीय क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ हैन। यो वित्तीय क्षेत्र र यता यो तालिमको क्षेत्रमा चाहिँ कस्तो फरक पाउनु भएको छ यहाँले? यस्तो छ, अब वित्तीय संस्थाहरुमा रहेर काम गर्दाखेरि अब त्यहाँ किसानहरु चाहिँ किसानहरु एकबाट दुई हुँदै चाहिँ जम्मा गरेर रकमहरु जम्मा गरेर समस्याहरु परेको बेलामा चाहिँ आफ्नो समस्या टार्ने सहकारी लगानी गरेर किसानहरुलाई सहयोग सहुलियत मिल्छ। त्यो एउटा पाटो भयो भने यतापट्टि महिला दिदीबहिनीहरु, पिछडिएका महिला दिदीबहिनीहरुलाई तालिम दिएर तिनीहरुलाई अगाडि बनाएर सक्षम बनाउनुमा त म यतापट्टि धेरै खुसी हुन्छु। हजुर हजुर। मेरो दिदीबहिनीहरु चाहिँ आज धेरै सहुलियत भएको छ, काम सिक्नु भएको छ, आम्दानीको स्रोत चाहिँ उहाँहरुले चाहिँ गर्नु भएको छ, बालबच्चाहरुलाई कापी कलम चाहिएको बेला उपलब्ध गराउन सक्नु भएको छ हैन। दुई चारवटा कपडा दिनको सिलाउनु भयो भने त उहाँहरुलाई आम्दानी भएको छ। मैले गर्दाखेरि चाहिँ मेरो दिदीबहिनीहरु, मेरो वार्डको दिदीबहिनीहरु धेरै सफल हुनुभयो भनेर यतापट्टि काम गर्न चाहिँ मलाई धेरै चाहिँ गर्व लाग्छ, खुसी लाग्छ। यहाँले बढी वित्तीय क्षेत्रतिर हेर्नुहुन्छ या सिपमूलक तालिमतिर हेर्नु? अहिलेको अवस्थामा त म तालिमतिरै मैले बढी हेरिरहेको छु। हजुर। त्यता पनि समितिमा बसेर काम त गरिया छ, तर धेरै प्राथमिकता चाहिँ मैले यता तालिमलाई नै दिएछु अहिले। राधिका जी, यहाँले एउटा वित्तीय क्षेत्र सँगसँगै सिपमूलक तालिमहरू दिने तर्फ क्रियाशील हुनु भएको छ। दुवैतर्फको अनुभव यहाँले धेरै बटुल्नु भएको छ हैन। र यी दुईतर्फको अनुभव यहाँले लिइरहँदाखेरि महिलाको लागि सबैभन्दा राम्रो, सुरक्षित, भरपर्दो वित्तीय क्षेत्र हुँदो रहेछ या विभिन्न किसिमका तालिमहरू लिएर आफै स्वरोजगार हुनु राम्रो रहेछ? के पाउनुभयो त? यहाँकै अनुभवको कुरा गरौँ हामी, के महसुस गर्नुभएको छ? यसै भन्नुपर्दा त वित्तीय संस्थामा रहेर समितिमा बसेर काम गर्नु, एउटा सञ्चालक भएर काम गर्नु पनि नराम्रो कुरा होइन, यो पनि एउटा गर्वकै कुरा हो, राम्रो कुरा हो। तर अझै आफ्नो सिप, आफ्नो तालिम लिएर आफूले सिप प्रदान गरेर आफूले आफ्नो काम सञ्चालन गर्नु त काम नै राम्रो हुन्छ। महिलाहरूले आफ्नो काम सुरु गरेर आफ्नो काम सुरु गर्नुभयो भने महिलाहरूलाई धेरै सुविधाहरू हुन्छ। हजुर। कसैसँग हात फैलाउनु पर्दैन हैन। आफ्नो बालबच्चा, आफ्नो घर परिवार, आफ्नो आर्थिक अवस्था चाहिँ माथि उकास्न सकिन्छ, धेरै कुराहरू हुन्छ। भनेपछि महिलाहरूले अब कतिपय वित्तीय संस्थाहरूमा महिलाहरू पनि हुनुहुन्छ हैन, तर यहाँको वित्तीय संस्थामा कतिको महिलाहरूले चाहिँ काम गर्नु भएको छ त? गर्नु भएको छ त, महिलाहरू हुनुहुन्छ। महिलाहरूकै मात्रै पनि वित्तीय संस्था छ, सहकारी छ, महिलाहरूले नै हामी चलाछौँ। त्यहाँ पनि राम्रो छ। जहाँ महिलाहरू हुन्छ त्यहाँ चाहिँ कहिल्यै पनि चाहिँ भ्रष्टाचार हुँदैन। हेर्नुस् यो राज्यमा चाहिँ भ्रष्टाचार नहुन के गर्नुपर्छ त भनेर भन्नुपर्दा महिलालाई पनि समितिमा 50% राख्नुपर्छ, महिलाले पनि चलाउनुपर्छ भन्ने हो भने चाहिँ त्यहाँ भ्रष्टाचार हुँदैन जस्तो लाग्छ मलाई। महिला भनेको एकदम इमान्दारीसित काम गर्ने, महिलामा चाहिँ त्यो क्षमता हुन्छ। भ्रष्टाचार गर्न चाहिँ महिलाहरू धेरै डराउँछन् पनि, यो यतापट्टि मनस्थितिमा महिलाको जाँदैन। जहाँ महिलाहरू हुन्छन् त्यो संस्था चाहिँ धेरै राम्रोसँग चलेको हामी देखिया छ। भ्रष्टाचार नभएर स्वतन्त्र रूपमा चाहिँ संस्था चलेको चाहिँ हामीले महसुस गरिया छ। हजुर, अब यहाँले दुवैतर्फ काम गर्नुभएको छ, अनुभव पनि धेरै बटुल्नु भएको छैन र अहिलेको अवस्थामा आउँदाखेरि हरेक चिजमा हामी घरबाट अलिकति एक कदम बाहिर निस्क्यौँ भने हरेक कुरामा राजनीतिले प्रभाव पार्छ हैन। यहाँनिर थोरै राजनीतिको कुरा पनि जोडौँ। यहाँले राजनीतिलाई कसरी लिनुहुन्छ? राजनीति चाहिँ हामी सबैका लागि आवश्यक छ या छैन? के छ यहाँले पनि अब आजसम्म यसरी काम गरेर हिँड्दाखेरि हैन कहीँ न कहीँ यहाँ राजनीतितर्फ पनि आस्था राख्नु भएको होला। अघि नै पनि कुरा निकाल्नु भएको थियो राजनीतितर्फ लाग्ने सोच भनेर हैन, तर के कति अगाडि बढ्नु भएको छ राजनीतिमा त्यो त मैले पनि जान्न पाएको छैन। यहाँलाई राजनीति चाहिँ कस्तो लाग्छ? कतिको आवश्यक छ त हामी सबैका लागि राजनीति? यो मानव जीवनमा राजनीति भनेको चाहिँ आवश्यकै छ जस्तो लाग्छ मलाई। राजनीति त मान्छेलाई अलि सक्रिय भएर गर्नु र नगर्नुमा मात्रै फरक हो। राजनीति त तपाईँ हामी सबैमा छ, हुनैपर्छ हैन। उमेर पुगिसकेपछि 18 वर्षबाट माथि गइसकेपछि हामी राजनीतिको महसुस त हामीलाई हुन्छ नै, आवश्यक पनि छ। मैले राजनीति पनि गर्छु, तर राजनीति गर्छु भनेर म अहिले माथिल्लो अहदामा त म छैन, तर पनि मैले आफ्नो स्थानीय तहमा चाहिँ मैले राजनीति गरेकै छु, गरिरहेको छु। त्यसमा चाहिँ राजनीति गर्नुपर्छ, महिलाले पनि गर्नुपर्छ, राजनीति आवश्यक छ भने जस्तो मलाई हर संस्थामा जानुस्, हर कार्यालयहरूमा जानुस् हैन, कहीँ कतै साथीभाइ भेटुनुस्, तर राजनीतिको महसुस चाहिँ जहाँ पनि हुन्छ, आवश्यक पनि छ। हजुर राधिकाजी, यहाँनिर फेरि अर्को कुरा के जोड्न मन लाग्यो भने मलाई हैन, कुनै पनि तालिम होस् या रोजगारको कुरा होस्, हरेक कुरामा चाहिँ यो मेरो पार्टीको फलानो अर्को पार्टीको भन्ने एउटा चलन छ हैन, त्यो चलिरहेको छ। तपाईले गर्नुहुन्न त्यो फरक कुरा हो हैन भने एकदमै यो चलनले चाहिँ प्राथमिकता पाएको छ। यहाँले काम गर्दा, यहाँले तालिम प्रदान गर्दा त्यो कतिको यहाँले पनि त्यो लिनु भएको छ त्यो कुरालाई? यो मेरो हो, यो होइन, यो मेरो पार्टीको, यो मेरो पार्टीको होइन भन्ने हुन्छ नि, कस्तो छ यहाँले चाहिँ त्यो तालिम प्रदान गर्ने क्रममा चाहिँ राजनीतिलाई चाहिँ कतिको मिसाउनु भएको छ त? समाजसेवा गर्ने क्रममा राजनीति मिसाएर गरियो भने त त्यो सफल अवश्य भइँदैन। मेरो पार्टीकोलाई मात्रै म सिकाउनु पर्छ, अर्को पार्टीलाई सिकाउनु हुँदैन भन्ने मनस्थिति ममा भयो भने त म सफल कहिल्यै हुँदिनँ। तपाईँ हामी हुँदैनौँ। मैले त आफ्नो पार्टीको दिदीबहिनीहरूलाई बरु तिमीहरूलाई अर्को महिनामा आउँदा यो तालिम आउँछ, म त तिमीहरूलाई सिकाउँछु, तिमीहरू अहिले बस भनेर उहाँहरूलाई बरु मैले कन्भिन्स गराएर राखेर मैले अर्को पार्टीकोलाई चाहिँ मैले सहभागी गराएर काम गराइरहेको छु हैन। किनभने हामी अर्को पार्टीको भएर म्याडमले हामीलाई राख्नु भएन भन्नुभन्दा त म्याडमले हामीलाई राख्नुहुन्छ, अर्को महिनामा राख्नुहुन्छ, अर्को तालिममा राख्नुहुन्छ भनेर आफ्नै साथीहरू आफ्नै पार्टीकोलाई बरु पछाडि हटाएर म अर्को पार्टीलाई अगाडि लिएर आएर मैले चाहिँ तालिम दिइरहेको छु। ममा तुस मात्रै पार्टीको राजनीति गर्ने भनेको त त्यो अलग पाटो हो र मैले तालिम सिकाउनु भनेको त अलग पाटो हो। हरेक क्षेत्रमा हुन्छ नि त राधिकाजी राजनीति। यो मेरो, यो फलानुको, यो मेरो हो भन्ने हरेक ठाउँमा हुन्छ त, हुन्छ। त्यो महसुस हामीले पनि गरेका छौँ, तर समाजसेवा गर्ने बेलामा राजनीति ल्याइयो भने चाहिँ त्यो सफल भइँदैन। त्यो ममा पनि हुनु हुँदैन र हरकै कसैमा पनि हुनु हुँदैन। राजनीति घुसाएर चाहिँ समाजसेवा चाहिँ होला जस्तो मलाई लाग्दैन। किनभने रातिमा चाहिँ एउटा दिदीबहिनीले मलाई यो अप्ठ्यारो पर्यो, ल न कसो गर्ने भन्नुभएको छ भने ए मेरो पार्टीको होइन भनेर म चुपचाप रहेँ भने त मैले समाजसेवा गरेको चाहिँ त औचित्य रहँदैन। म त हर कोहीलाई चाहिँ समाज सेवा दिन सक्न पर्यो नि त। सेवा त मैले त वास्तवमै यहाँले यो राजनीति कुरालाई चाहिँ अलिकति पर राखेर हैन तालिम दिने क्रममा चाहिँ त्यसरी अब जसरी अहिलेसम्म अगाडि बढ्नु भएको छ आगामी दिनमा पनि अगाडि बढ्नु होला। यहाँ बस्नुहुन्छ बुटवल हैन, बुटवल पनि बस्नुहुन्छ र बुटवल भन्दा पूर्व यहाँले चाहिँ विशेष गरी कार्यक्षेत्र बनाउनु भएको छ। यो दुईवटा ठाउँको महिलाको अवस्थालाई चाहिँ कसरी तुलना गर्नुहुन्छ यहाँले? यस्तो छ अब यो बुटवलको अवस्थामा महिलाहरू चाहिँ अब धेरै तालिमहरू सिकिसकेको महिलाहरू हुनुहुन्छ बुटवलमा, धेरै सक्षम हुनुहुन्छ हैन, धेरै अगाडि बढिसक्नु भएको छ। बुटवलको तुलनामा चाहिँ मेरो एरिया कार्यक्षेत्रमा चाहिँ भूमै हो, मेरो वार्ड नम्बर 12 भूमैमा चाहिँ बुटवलको महिला र भूमैको महिलामा धेरै फरक छ। किनभने वहाँको महिलाहरू अझै पनि कुनै तालिम नलिएको हुनुहुन्छ, सक्षम हुनुहुन्न, अगाडि गएर बोल्न सक्नुहुन्न हैन, आम्दानीको स्रोतहरू कम छ। बुटवलको तुलनामा चाहिँ धेरै फरक छ वहाँ र यहाँ। म त्यही ठाउँमा मैले मेरो कार्यक्षेत्र बनाएर म राजनीति पनि समाजसेवा पनि मैले त्यही गर्नुपर्छ भनेर मेरो मनस्थिति पनि त्यही नै गर्नु छ। यहाँ बनिसकेको ठाउँमा त गर्नु नगर्नु कुनै उ छैन हैन। जहाँनिर चाहिँ महिलाहरूलाई आवश्यक छ, मेरो आवश्यक छ, तालिमको आवश्यक छ हैन, आय स्रोत बढाउने आवश्यक छ, मैले त्यही ठाउँमा गर्नुपर्छ भन्ने मनस्थिति मेरो पनि जागेको छ। हजुर, हामी पनि आशा गर्छौं जहाँ केही भएको छैन हैन त्यहाँ केही गर्यो भने चाहिँ त्यो धेरै ठुलो हुन्छ, धेरै महत्त्व पनि राख्छ भइसकेको ठाउँमा गर्नुभन्दा। आगामी दिनमा पनि सोही ठाउँ अझ त्यसमा पनि त्योभन्दा पनि अझ पछाडी परेका महिलाहरू हैन, समाजमा चाहिँ पछाडी पारिएका धेरै महिलाहरू हुनुहुन्छ, त्यस्तो ठाउँसम्म पनि पुगेर यहाँले चाहिँ तालिम दिएर धेरै महिलाहरूलाई अगाडि बढाउनु हुनेछ। हामी पनि आशा गर्छौं। भूमै मात्रै हैन, भूमै भन्दा धेरै विकट ठाउँहरू पनि छन् हैन, यहाँले सम्भव भएसम्म त्यो तर्फ पनि ध्यान दिनुहुनेछ, हामी यो कामना गर्छौं। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं हैन, र यो कुरा गरिरहँदा मैले कुनै कुरा सोधिए हुन्थ्यो जस्तो लागेको यहाँलाई त्यस्तो हुन सक्छ हैन, यहाँलाई भन्न मन लागेको त्यस्तो केही कुरा हुन्छ। हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई मैले नमस्कार गर्न चाहे। हजुर, यहाँहरुकै माया ममताले गर्दा अगाडि बढिएको छ र यो बुद्ध टेलिभिजनमा मलाई निमन्त्रणा गरेर खेम राज रेग्मी सर लगायत छाया म्याडमले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। म यहाँ आएर मेरो दुई चार शब्द बोल्न पाउँदाखेरि म एकदमै खुसी छु। म आज महिलाकै क्षेत्रमा महिलाकै कामहरू गरेर महिलाहरूलाई नै म महिलाहरूसँगै बसेर दुःख सुख बाँडेर काम गर्न मन पराउँछु र मैले आगामी दिनहरूमा पनि म निरन्तर मैले यस्तै कामहरू गरिरहनेछु। हजुरहरूको साथ सपोर्ट पाइराखौँ यही भन्न चाहन्छु म। पक्कै पनि सम्पूर्ण टिमलाई, बुद्ध टेलिभिजनको टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यहाँ अगाडि बढ्दै जानुहोला, हाम्रो तर्फबाट गर्नुपर्ने साथ सहयोग सदैव रहिरहनेछ। समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो उद्यमी महिला राधिका नेउपाने, उहाँसँग रहेर कुराकानी गरिसकेका छौँ। यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा फेरि अर्का कुनै महिला व्यक्तित्वलाई हामीले लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिउँ। सफलता आफै प्राप्त गर्छन् नारीले।